सचेत नेपाली जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, सचेत नेपाली जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। पहिलो पटक आएर यहाँको अगाडि यसरी उभिनु पाउन मैले गौरव महसुस गरेको छु। यहाँ सबैलाई नमस्कार छ। एउटा मानिसले आँट्यो भने यो संसारमा गर्न सक्ने केही छैन। एउटा मानिसले आँट्यो भने यो संसारमा गर्न नसक्ने केही पनि छैन। जे पनि सम्भव छ हर वखत भन्नुस् म गर्न सक्छु। यस आई क्यान। म मेरो देशको युवाले यो संसारका कुनै पनि युवाले गरेको काम यो देशका युवाले गरेर देखाउन सक्छन्। मलाई यो कुरामा विश्वास छ र यो देशमा हामी यो देशलाई अरू जुन देशले जसरी आफ्नो देश बनाएका छन् त्यो भन्दा सुन्दर देश बनाउन सक्छ। युरोपमा जानुहुन्छ 2000 मिटरका डाँडाहरू बडो गौरवका साथ खुसीका साथ मानिसहरू चढेका छन्। त्यहाँ अरबौं खर्च गरेका छन्। खर्च त्यति धेरै भएको छ तर यहाँ हामी 29,000 फिटका डाँडाहरू छन्। यस्ता 6,000 फिटका त यति धेरै यहाँ डाँडाहरू छन्। यति धेरै मानिसहरू बाहिर के कारणले भएका छन्? के हामी रहरले बाहिर गएका हौँ? कोही मानिस रहरले बाहिर गएको होइन, हामीलाई लखेटियो। तपाईहरूलाई लाग्छ आज 85 लाख मानिसहरू बाहिर हुनुभएको छ। उहाँहरूलाई लाग्छ म मेरो खुसीले मेरो इच्छाले म विदेशमा आएको छु। भ्रम नगरोस्, तपाईलाई लखेटिएको हो, तपाईलाई लखेटेको हो। त्यो कारणले तपाईँ बाहिर पहिलो कुरा यो देशका उद्योग धन्दाहरू सबै ध्वस्त गरिदिन्छ। तपाईँ जति पढ्नुहोस्, जति सुकै ट्यालेन्ट हुनुहोस्, तपाईँ वैज्ञानिक बन्नुहोस्, यहाँ उड्ने तपाईँ जहाज हेलिकप्टर धनकुटाबाट बनाउनुहोस्, तपाईको कुनै मूल्यमा व्यवहार छैन। यो हेलिकप्टर यहाँ संख्या बाबु जा विदेशमा छैन। यो देशका युवाहरू तपाईहरू छोडिन सक्नुहुन्छ। हामी सचेत नेपालीको यो छाता मुनि हौँ। म यहाँलाई अनुरोध गर्छु, हामी यो देशलाई यो सचेत नेपालीले जुन भिजन लिएर अगाडि बढेको छ, सर्वपहिचानवाद, नागरिक समाजवाद र समाजवादको हामीले एउटा विश्व दृष्टिकोण बनाएका छौँ। देशमा अहिले जति पनि बजेट छ तपाईको 5% बजेट पनि काम गरेको छैन। सबै खाएका छन्। यसरी देश पुरै तन्नम र विश्वका सबैभन्दा मेहनती जनता, विश्वको तेस्रो मेहनती जनतामा नेपाली पर्छ। विश्वमा श्रमिक एकदम श्रमजीवी भनेर विश्वमा तेस्रोमा परिन्छ नेपाल। तर विश्वको सबैभन्दा तेस्रो भ्रष्ट मुलुक र विश्वको सबैभन्दा गरिब मुलुक यो देशलाई बनाएका छ। यो बाटो बन्दैछ भने यो बाटोमा कति पैसा आएको हो सोधौँ, प्रश्न गरौँ। नेतालाई भोट हाल्ने बेलामा सोध्नुहोस्, तपाईँ काङ्ग्रेसको आउँछन् अब कम्युनिस्ट आउँछन्, अध्यात्मवादी भनेर राजावादीहरू आउँछन्। तिनीहरूलाई पहिला तपाईँ सोध्नुहोस् 70 वर्षमा तैँले के गरिस्? सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली सेना जिन्दाबाद, नेपाली सेनालाई शक्तिशाली बनाऊ। सचेत नेपाली जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, सचेत नेपाली जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। यहाँ सबैलाई नमस्कार छ। धनकुटामा म पहिलो पटक आएको छु। धनकुटामा पहिलो पटक आएर यहाँको अगाडि यसरी उभिनु पाउन मैले गौरव महसुस गरेको छु। यहाँ सबैलाई नमस्कार छ। र संसारभरिबाट मेरो पेज मार्फत लाइभ हेरिरहनुभएका आम नेपाली नागरिकहरू जो संसार बाहिर बसेर आज यो देश यो दशैंको बेलामा देश बाहिर बसेर आफ्नो परिवारसँग हुनुपर्ने बेलामा परिवारसँग बसेर खानुपर्ने सबै जे जस्तो छ हामी सँगै बस्नुपर्ने बेलामा हामी बाहिर छौँ। तपाईहरू बाहिर बसेर हामीलाई यो लाइभ हेरिरहनु भएको छ र तपाईहरूको दुःख पीडा मलाई महसुस गरिरहेको छु। अहिले मैले बाहिर बस्दाको पीडा के हुन्छ भन्ने कुरा यहाँ सबैलाई नमस्कार छ। जो संसार बाहिर नेपाल बाहिर बसिरहनु भएको छ र यहाँ कार्यक्रममा उपस्थित तपाईहरू सबैलाई फेरि पनि नमस्कार गर्छु। एउटा मानिसले आँट्यो भने यो संसारमा गर्न नसक्ने केही पनि छैन। एउटा मानिसले आँट्यो भने यो संसारमा गर्न नसक्ने केही पनि छैन। जे पनि सम्भव छ हर वखत भन्नुस् म गर्न सक्छु। यस आई क्यान। तपाईँ हामी सबै भित्र एउटा अद्भुत लाइन सुतेर बसेको छ। तपाईँ भित्र पनि छ, म भित्र छ, हरेक मानिस भित्र एउटा लाइन सुतेर बसेको अवस्थामा छ। त्यो लाइनलाई जाग्न दिनुहोस्। त्यो लाइनलाई जाग्न दिनुहोस्। जुन बेला तपाईँले त्यो लाइन जगाउनुहुन्छ तपाईँले चाहेको हरेक कुराहरू तपाईँ पुरा गर्न सक्नुहुन्छ। यो माइन्ड सुपर कम्प्युटर हो। हामी भन्ने गर्छौँ यो त कम्प्युटर जस्तो रहेछ। कम्प्युटर जस्तो रहेछ भन्दाखेरि तपाईले सुपर कम्प्युटर भन्नुहोस्। सुपर कम्प्युटर जस्तो भन्नुभयो भने तपाईले सम्झिनुहोस् यो सुपर कम्प्युटर बनाउने यो माइन्ड
यो माइन्ड जुन सुपर कम्प्युटर छ, यो सुपर कम्प्युटरको किबोर्ड हराएको छ। कुनै कम्प्युटर तपाईको अगाडि छ, तर त्यो कम्प्युटरको किबोर्ड हरायो भने तपाईँ त्यो कम्प्युटरलाई कसरी प्रयोग गर्नुहुन्छ? तपाईँ प्रयोग गर्न सक्नुहुन्न, चाहे तपाईको अगाडि सुपर कम्प्युटर किन नहोस्। हामी त्यस्तै भएका छौँ। हामीसँग सुपर कम्प्युटर छ, यहाँ भित्र यो टाउको भित्र छ, तर यो टाउको यो सुपर कम्प्युटर चलाउने किबोर्ड हामीले गुमाएका छौँ, हामीलाई थाहा छैन र त्यो खोजिरहन्छौँ। हामी भेट्दैनौँ कहाँ छ यो चलाउने चिज, अनि हामी अल्मलिन्छौँ। केमा अल्मलिन्छौँ? यसो रमाइलो गर्छौँ, अलिकति जाँड खान्छौँ, अलिकति झगडा गर्छौँ, एउटा मानिससँग विवाद गर्छौँ, यसरी हामी रल्लिन्छौँ। किनभने एउटा शक्ति छुपेर रहेको छ, त्यो शक्तिलाई सम्हाल्न सकेका छैनौँ हामीले। त्यसकारण मेरो अनुरोध छ, यो सुपर कम्प्युटरको तपाईँ त्यो किबोर्डको खोजी गर्नुहोस्। त्यो किबोर्डको खोजी गर्नुभयो भने म मेरो देशको युवाले, यो देशको युवाले, यो संसारका कुनै पनि युवाले गरेको काम यो देशका युवाले गरेर देखाउन सक्छन्। मलाई यो कुरामा विश्वास छ र यो देशमा हामी यो देशलाई अरू जुन देशले जसरी आफ्नो देश बनाएका छन् त्योभन्दा सुन्दर देश बनाउन सक्छौँ। पहाडकी रानी भनिन्छ धनकुटालाई। नेपालको सबैभन्दा सुन्दर ठाउँ हो धनकुटा, तर हेर्नुहोस् यही धनकुटालाई कति कुरूप बनाएका छन् यिनीहरूले। प्रकृतिले यति कुराहरू दिएको छ, प्रकृतिले दिएको यति कुराहरूलाई हामीले ठिक ढङ्गले नचलाइदिएर यो यहाँ छ है भनेर संसारलाई देखाउन पनि नसकेर हामीले हाम्रा कुराहरू युरोपमा जानुहुन्छ 2000 मिटरका डाँडाहरू बडो गौरवका साथ, खुसीका साथ मानिसहरू चढेका छन्। त्यहाँ अरबौं खर्च गरेका छन्। खर्च त्यति धेरै भएको छ, तर यहाँ हामी 29,000 फिटका डाँडाहरू छन्। यस्ता 6000 फिटका यति धेरै यहाँ डाँडाहरू छन्, यति हरियाली छ, जहाँ गएर आँखा खोल्नु त्यही सुन्दर छ। 1 किलोमिटर अगाडि बढ्नुहोस्, आँखा खोल्नुहोस्, यहाँ सुन्दर छ। तपाईँ पश्चिममा जानुहोस्, 1 किलोमिटर हिँड्नुहोस्, त्यो 1 किलोमिटर पुरै सुन्दर छ। तराई जानुहोस्, पहाड जानुहोस्, यो भनेको यो नेपाल भनेको संसारको सबैभन्दा सुन्दर देश। यति सुन्दर देशलाई यहाँका भ्रष्ट नेताहरूले, यहाँका भ्रष्ट पार्टीहरूले, यहाँका भ्रष्ट ब्युरोक्राटहरूले जस्तो बनाएका छन्। हामीलाई, हाम्रो देशका युवाहरूलाई 85 लाख युवाहरू विदेशमा, एउटा कल्पना गरौँ हामी जुन देशमा 3 करोड मानिस छन्, 3 करोड मानिसमा 85 लाख मानिसहरू बाहिर हुनु भनेको कस्तो विडम्बना छ। यति धेरै मानिसहरू बाहिर के कारणले भएका छन्? के हामी रहरले बाहिर गएका हौँ? कोही मानिस रहरले बाहिर गएको हो? होइन, हामीलाई लपेटिएको। तपाईहरूलाई लाग्छ आज 85 लाख मानिसहरू जो बाहिर हुनुभएको छ, उहाँहरूलाई लाग्छ म मेरो खुसीले, मेरो इच्छाले म विदेशमा आएको छु। भ्रम नपरोस्, तपाईलाई लखेटिएको हो, तपाईलाई लखेटेको हो, त्यो कारणले तपाईँ बाहिर हुनुहुन्छ। त्यसकारण यिनीहरूले कसरी लखेटेका छन् त हामीलाई? पहिलो कुरा यो देशका उद्योग धन्दाहरू सबै ध्वस्त गरिदिन्छ। तपाईँ जति पढ्नुहोस्, जति सुकै ट्यालेन्ट हुनुहोस्, तपाईँ वैज्ञानिक बन्नुहोस्, यहाँबाट उड्ने तपाईँ जहाज हेलिकप्टर धनकुटाबाट बनाउनुहोस्, तपाईको कुनै मूल्याङ्कन हुनेवाला छैन। यो हेलिकप्टर यहाँ खान्च्या बाबु जा विदेशमा छ। यसरी यिनीहरूले यो देशका सारा युवाहरूलाई विदेश लगिदिए र हामीलाई लागिरह्यो म विदेश गएको छु, अलिकति पैसा कमाएकै छु, ठिकै छ जस्तो लागेको छ। तर यो भ्रममा हामी नपरौँ। हामीले यो देशका युवाहरूलाई जोड्ने एउटा महाअभियान लिएर अगाडि बढेका छौँ। यो देशका युवाहरू तपाईहरू जोडिन जरुरी छ। हामी सचेत नेपालीको यो छाता मुनि आउँ। म यहाँलाई अनुरोध गर्छु, हामी यो देशलाई, यो सचेत नेपालीले जुन भिजन लिएर अगाडि बढेको छ, सर्वपहिचानवाद, नागरिक समाजवाद र समग्रवादको हामीले एउटा विश्व दृष्टिकोण बनाएका छौँ। हामीले यहाँबाट अहिले एउटा विश्व दर्शन विकास गरेका छौँ। जसरी भगवान बुद्धले एउटा दर्शन विकास गर्नुभयो र संसारलाई एउटा उज्यालो दिनुभयो, त्यस्तो दर्शन हामीले पनि यहाँ बनाएका छौँ। यदि यो दर्शन हामीले ठिक ढङ्गले यो देशमा इम्प्लिमेन्ट गर्न पायौँ भने, लागू गर्न पायौँ भने, म तपाईँहरूलाई ग्यारेन्टीका साथ भन्छु, यो देशलाई 20 वर्षमा यो सचेत नेपालीले सरकार बनाएर यो सर्वपहिचानवाद जुन हामीले दर्शन बनाएका छौँ, यो दर्शनले हामी अगाडि बढ्यौँ भने 20 वर्षमा यो देश, नेपाल भन्ने यो देश विश्वको सबैभन्दा धनी र सबैभन्दा सुखी देशमा छ। म यो तपाईँहरूलाई ग्यारेन्टी दिन चाहन्छु। र हामीलाई यो बन्न नदिनको लागि अहिलेदेखि हामी माथि आक्रमण सुरु भएको छ। यो देशका दलहरूले तपाईँको घरमा एउटा परिकल्पना गरौँ, तपाईँको घरको गार्जियन प्यारेन्ट्स जाँड खानुहुन्छ, उहाँ जाँड खानुहुन्छ, उहाँका 10 जना छोराछोरी छन्, मानिलिउँ।
10 जना छोराछोरीमा जाँड खाने बाउले ती 10 जना छोराछोरीलाई एउटाको घरमा हलो जोत्न, अर्काको घरमा खाना माग्न, अर्काको घरमा केही काम गर्न, टोयलेट सफा गर्न, अर्को घरमा लगेर टोकर गर्न 10 जनालाई 10 किलो लाउनु। अनि ती 10 जनाहरूले कमाउनुहुन्छ। त्यो सबै कमाएको पैसा बाउले ल्याउनु भयो। बाउले ल्याएर अनि त्यो बाउले गाडी किन्यो। मानिले राम्रो गाडी किन्यो, धेरै राम्रो गाडी किन्यो, मर्सिडिज गाडी किन्यो अरे। अनि त्यो गाउँका मानिसहरूले त्यो बाउलाई इज्जत गर्छन्। त्यो जड्या बाउलाई आफ्ना छोराछोरी सबैलाई नोकर बनाएर अनि आफू त्यो नोकरबाट छोराछोरीलाई नोकर बनाएर आएको पैसाले गाडी चढ्ने, बेलुका जाँड खाने, चुरोट खाने बाउलाई कुनै पनि त्यो गाउँको मानिसले सम्मान गर्नुहुन्छ होला? के सम्मान गर्नुहुन्छ कि गर्नुहुन्न होला? भन्नुहोस् तपाईँ। गर्नुहुन्छ? हामी गर्छौँ, गर्दैनौँ नि त्यसकोलाई। यो देशको सरकार भनेको त्यस्तै जोड्या बाउ, त्यही जोड्या बाउ जस्तै हो। 85 लाख युवाहरूलाई आफ्ना छोराछोरीहरूलाई विदेश पठाएको छ, बेचेको छ। अनि बेचेर यहाँ यिनीहरूले त्यो पैसा के गर्छ? त्यो पैसा जुन यहाँ आउँछ त्यो पैसाले यिनीहरूले के गर्छ होला? तपाईँ एकचोटि विचार गर्नुहोस्। यो धनकुटाको बाटो बन्यो, यहाँको वार्ड स्टेसन तपाईँले कहिल्यै सोध्नुभयो बाटो किन बनेन भनेर? सोध्नु भएको छैन। सबै त्यही जोड्या बाउले खाएको छ पैसा। यहाँ आएको पैसा अनि त्यो जोड्यालाई सहयोग गर्ने अरूले घरले हुन्छन्, तिनीहरूले खाएका छन्। यसरी खाएर देश ब्रह्मरूप गरेका छन्। देशमा अहिले जति पनि बजेट छ तपाईँको 5% बजेट पनि काम गरेको छैन। यिनीहरू सबै खाएका छन्। यसरी देश पुरै तन्नम र विश्वका सबैभन्दा मेहनती जनता, विश्वको तेस्रो मेहनती जनतामा नेपाली पर्छ। विश्वमा श्रमिक एकदम श्रमजीवी भनेर विश्वमा तेस्रोमा परिन्छ नेपाल। तर विश्वको सबैभन्दा तेस्रो भ्रष्ट मुलुक र विश्वको सबैभन्दा गरिब मुलुक यो देशलाई बनाएका छन्। जुन देशका मान्छेहरू सबैभन्दा बढी श्रम गर्छन् विश्वमा, त्यो देश कसरी कङ्गाल भयो? त्यो देश कसरी भ्रष्ट भयो? त्यो देश कसरी संसारको सबैभन्दा गरिब भयो? यो हामीले कहिल्यै यी नेताहरूलाई भोट माग्न आउने बेलामा सोध्यौँ? हामीले कहिल्यै सोधेनौँ। यिनीहरूलाई खालि भोट हालेकै गरौँ। 70 वर्षदेखि हामीले भोट हाल्यौँ। यिनीहरू अहिलेसम्म पनि राजनैतिक प्रणाली बदल्नु पर्यो, राजनैतिक परिवर्तन बाँकी छ भनेर हामीलाई झुक्क्याएका छन्। यिनीहरूले जहिलेसम्म हामीलाई यिनीहरूका चक्करमा परिरह्यो भने अब 100 वर्ष पछाडि पनि तपाईँ यस्तै बाटोमा हिँड्नुहुन्छ। काठमाडौँ जाँदाखेरि तपाईँ यहाँबाट काठमाडौँ जानुहुन्छ, 2टा घोडा पनि राम्रोसँग नपुग्ने तिनै बाटोलाई हाइवे हाम्रो धेरै राम्रो बाटो भनेर बस्नुपर्ने हुन्छ। यो बेच यिनीहरूले गरेका छन्। त्यसकारण यो हामीभित्रको क्षमता पनि विकास गर्नुपर्छ। हामीले मेरो समस्याको समाधान बाहिर गएर मात्र हुन्छ भन्ने कुरा ठान्नु भएन। हामीले म यही गर्न सक्छु भन्ने एउटा चेतना, माइन्डको विकास यहाँ गर्नु पर्यो। अर्काको टेप रेकर्डर बजाउनु भएन यो माइन्डमा। यहाँ तपाईँले सोच्नु पर्यो यो माइन्ड तपाईँको मानिस हुँ भनेको यो माइन्ड भएको कारणले मानिस हो। हिँड्न त जनावरहरू पनि हिँड्छ, खान त जनावरहरू पनि खान्छन्, सेक्स गर्ने त जनावरले पनि गर्छ, किरा फटेङ्ग्राले पनि बच्चा बच्ची जन्माउँछन्। तर मान्छे फरक के कारणले हो भने यो माइन्ड भएको कारणले फरक। तपाईँ फरक भयो भनेपछि फरक सोच्नु पर्यो, मान्छे नै हुनु पर्यो, किरा फटेङ्ग्रा हुनु भएन र यिनीहरूले जे भन्छन् त्यसैमा ठप्पा लाउनु भएन। तपाईँहरूले हामीले सबैले यो सोच्नु पर्यो। म पनि बेहोस थिएँ, किताब लेख्थेँ, म बुक लेखेर बस्थेँ, विपස්සना ध्यान गर्थेँ। भगवान बुद्ध मेरा गुरु भनेर म भगवान बुद्धलाई मानेर विपස්සना ध्यान गरेर बस्थेँ। म विपස්සना ध्यान गरेर बसिरहने, देश बर्बाद भइसक्यो, लुटेर गरेँ। म बुक लेखेर बस्थेँ। मैले बुक लेखेर यो देश परिवर्तन गर्छु, यो देशमा चेतना भर्न सक्छु होला भन्ने लागेको छु। भएन, सकिएन। राजनीति नै गर्नु पर्ने रहेछ, राजनीति नै आउनु पर्ने रहेछ। किनभने सबै कुरा राजनीतिले कन्ट्रोल गरेको रहेछ। भोलि अहिले तपाईँहरू सबै विदेश जान चाहनुहुन्छ, भोलि तपाईँलाई एउटा निर्णय गरिदिए प्रधानमन्त्रीले कोही पनि विदेश जान नपाउने भनिदियो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ कोही अहिले भिजा हानेर बसिराख्नु भएको छ, भोलि जानै हुन्छ एयरपोर्ट भने तपाईँ फर्किनु पर्यो कि परेन? त्यो के गर्यो? राजनीतिले गर्यो कि गरेन? राजनीतिले त्यो गर्यो। अर्को कुरा अहिले नै तपाईँ हेर्नु ल, भोलिदेखि अहिले दसैँको बेला छ, व्यापार बिजनेस चलिरहेको होला। भोलिदेखि लकडाउन फेरि भन्यो भने यी होटल सबै बन्द गर्नु पर्यो। राजनीतिले गर्यो कि गरेन? सबै नियन्त्रण। भोलि युवाहरू तपाईँहरूले बाहिरका युवाहरू जो 85 लाख मानिसहरू बाहिर हुनुहुन्छ, बाहिरको कोही पनि नेपाल आउन पाउँदैन अहिले भन्यो भने के भयो? बाहिर आउन पाए? राजनीतिले गर्यो कि गरेन?
सबै हाम्रो सबै कुरा राजनीतिले नियन्त्रण गरेको छ भने अनि हामी चाहिँ राजनीति के काम राजनीतिमा गर्दिन राजनीतिको काम छैन भनेर हामी बाहिर नबसौँ राजनीतिमा अलिकति चाख राखौँ यो बाटो बन्दैछ भने यो बाटोमा कति पैसा आएको थियो सोधौँ प्रश्न गरौँ नेतालाई भोट हाल्ने बेलामा सोध्नुहोस् तपाईँ काङ्ग्रेसको आउँछन् अब कम्युनिस्ट आउँछन् अध्यात्मवादी भनेर राजावादीहरू आउँछ यिनीहरूलाई पहिला तपाईँ सोध्नुहोस् 70 वर्षमा तैँले के गरिस् पहिला सुन्नुहोस् 70 वर्षमा तैँले के गरिस् भनेपछि यिनीहरूले तपाईँलाई भन्छन् हामीले राजनीतिक परिवर्तन गर्यौँ सिस्टम परिवर्तन गर्यौँ एक बेला कतिचोटि सिस्टम परिवर्तन गर्छस् त सिस्टम परिवर्तन गरिस् हाम्रो के परिवर्तन गरिस् तैँले यो बाटोमा के परिवर्तन गरिस् तेरो सिस्टमले के परिवर्तन गर्यो यो सोध्नुहोस् यो सोध्ने हिम्मत गर्नु पर्यो जतिखेर पनि प्रश्न गर्नु पर्यो यो प्रश्न गर्ने साहस चाहिँ हामीले बटुलेको हुनु पर्यो र अर्को एउटा कुरा युवाहरूलाई मेरो अनुरोध छ युवाहरूलाई यहाँ दिदीबहिनीहरू पनि धेरै हुनुहुन्छ तपाईँहरूलाई पनि मेरो अनुरोध छ हामी चुपचाप नबस्नु चुपचाप भन्नुको मतलब हामी कुनै पनि काम यो माइन्डलाई चल्न दिउँ हामी कल्पना गर्न दिउँ यसलाई विचार गर्न दिउँ यसलाई अलिकति पढौँ थोरै अध्ययन गरौँ थोरै मान्छेका कुरा सुनौँ थोरै किताब पनि पढौँ दिनमा डिग्री चाहिँदैन डिग्रीको आवश्यकता छैन डिग्री चाहिने खानालाई मान्छौँ तर तपाईँले पढ्नु भयो भने व्यवसाय गर्न तपाईँलाई त्यो काम लाग्छ मानिसहरूसँग भेट्नु भयो भने हामीसँग जोडिनु भयो भने हामीले पनि व्यवसाय गर्न तपाईँलाई सपोर्ट गर्न सक्छौँ यहाँ तपाईँले केही गर्नु र एउटा चेतनाको विकास गर्नु म गर्न सक्छु र मैले गर्नुपर्छ मैले नै गर्नुपर्छ म मागेर खान्न भन्ने एउटा चेतनाको विकास गर्नु यो देशलाई पुरा मागेर खाने निकम्माको देश बनाउन खोजिँदैछ यो हामी अस्वीकार गरौँ हामी संसारमा वीर भनेर संसारले मान्छ संसारको वीर भनेर कहलिएको जाति बौद्धिक भनेर एउटा विचार गएको देश यहाँबाट विचार पनि गएको छ भगवान बुद्धले त्यत्रो विचार गर्नु भएको छ शिवसूत्र भनेर किरातेश्वर महादेव शिवले त्यत्रो विचार विश्वलाई दिनुभएको छ अष्टावक्र दिँदा यही राजा जनकको दरबारमा अष्टावक्र हुन्थ्यो उहाँले यत्रो ज्ञान संसारभरि फिजाउनु भयो यो ज्ञानको भूमि पनि यहाँका जे चाहे हिन्दूका हुन् चाहे बुद्धका हुन् अरू धेरै ग्रन्थहरू यही देशबाट विचार गरेको छ यो विचारको भूमि यो शक्तिको भूमि पनि हो तर हामी मृदु जस्तो दास जस्तो भएर किन बस्नु पर्यो भने हामीले सोच्न छोडिदियौँ हामीलाई जे सोच्न लाग्यो उनीहरूले त्यही सोच्न थाले यो देशमा इन्डिया बिना केही हुँदैन भनेर हामीलाई सोच्न बाध्य पार्यो इन्डियाले हाम्रो सारा विकास रोकेको छ भन्ने कुरा हामीले यो देशका नागरिकहरूलाई बुझाउन सकेनौँ जुन दिनसम्म इन्डियासँग हामी यसरी टाँसिन्छौँ त्यो दिनसम्म यो देशको विकासै हुँदैन जहिलेसम्म खुला बोर्डर हुन्छ जहिलेसम्म यो देश शक्तिशाली हुँदैन यो देशको सेना शक्तिशाली हुँदैन अहिलेसम्म यो देशको विकासै हुँदैन हाम्रो अहिले विकास गर्ने हो भने यो चेतनाको विकास गर्नु पर्यो र युवाहरूलाई मेरो अनुरोध छ जतिखेर पनि तपाईँहरू एकदमसँग अपडेट रहनुहोस् काम गर्न सक्छु म गर्छु भन्ने भाव क्रिएट गर्नुहोस् र गर्न सकिन्छ दिनमा 1 घण्टा कुनै पनि शब्दमा पढ्नुहोस् दिनमा 1 घण्टा पढ्नु भयो तपाईँलाई डिग्री लिनुहोस् मैले भनेको होइन तर व्यवसाय गर्न काम लाग्छ मानिसहरूसँग भेट्न राजनीति गर्नुभयो भने कहीँ विदेश जानुभयो भने तपाईँलाई काम लाग्छ दिनमा 1 घण्टा पढ्नुहोस् दिनमा 1 घण्टा पढ्नुभयो भने तपाईँले हप्तामा एउटा किताब पढ्नुहुन्छ हप्तामा एउटा किताब पढ्नु भनेको तपाईँले वर्षमा 52 वटा किताब पढ्नु वर्षमा 52 वटा किताब पढ्नु भनेको तपाईँ ग्रेजुएसन गर्नु बराबर तपाईँ केही नियमित गर्नुभयो भने 2 वर्षमा तपाईँ डिग्री होल्डर हुनुहुन्छ 3 वर्षमा केवल दिनमा 1 घण्टा पढेर तपाईँ 3 वर्षमा पिएचडी होल्डर बराबरको ज्ञान हासिल र 3 वर्ष 4 वर्ष पढ्नुभयो भने म तपाईँलाई भन्छु तपाईँ लाइन बन्नुहुन्छ सिनमा बन्नुहुन्छ संसारको जुन सुकै बौद्धिक भनेको मानिससँग तपाईँ आँखा जुलाएर कम्पर गरेर बात गर्न सक्नुहुन्छ जुन सुकै विषयमा कुरा गर्न सक्नुहुन्छ तपाईँको कन्फिडेन्स लेभल बढ्छ पहिला कन्फिडेन्समा रहन्छ लाइनलाई तपाईँले हेर्नु भएको छ लाइनलाई जङ्गलको राजा के भयो लाइन जङ्गलको राजा भयो त्यसलाई सबै जनताहरूले भोट हालेर औँठा छाप लगाएर राजा बनाएको होइन त्यसलाई राजा उसको एटिट्युडले बनाएको लाइनको एटिट्युड हुन्छ उसको विजेताको जस्तो एटिट्युड हुन्छ त्यस कारण ऊ हिँड्दा ऊ जाँदाखेरि उसको सम्मान गरिन्छ उसको एटिट्युड यो बनाउनुहोस् लाइनको जस्तो एटिट्युड म जित्न सक्छु म गर्न सक्छु भन्ने एउटा भाव यहाँ जतिखेर के बनाउनु म संसारका कुनै पनि मानिसले गरेको काम गर्न सक्ने हैसियतमा छु यो सम्भावना मभित्र छ एउटा अमेरिकाको केन्द्रले गर्न सक्छ भने नेपालको धनकुटाको केन्द्रले गर्न सक्छ धनकुटाको छोरीले पनि गर्न सक्छिन् त्यस कारण यो चेतना यहाँको छोराछोरीले भन्नु पर्यो यो चेतना भन्नुभयो त्यसले तपाईँलाई इन्स्पायर हुन्छ र युवाहरूलाई मेरो अनुरोध छ
तपाईहरु जतिखेर पनि आफूलाई हातले राख्नुस् म गर्न सक्छु भन्ने भाव क्रिएट गर्नुस्। यो भावले तपाईलाई कहिल्यै असर गर्न दिँदैन। तपाईले काम गर्नुको लागि केही गरिरहन्छ, केही गरिरहनुपर्छ, केही गर्नको लागि निकम्मा भएर बस्नु होइन, केही न केही गर्ने। यहाँ अगाडि बसेर 5,000 भेडा पालेर चिया दोकान गर्ने खोल्नुस्, अलिकति नाङ्गामा बिस्कुट राखेर बस्ने बेच्न सुरु गर्नुस्। एउटा केही 50,000 रुपियाँ छ भने केही बोसो ल्याएर गर्न साबुन बनाउन थाल्नुस्, अगरबत्ती बनाउनुस्। तपाईँ यही भन्छ मोमबत्ती बनाउनुस्, यही भन्छको ठुलो कुरा होइन। यसरी सुरु गर्नुस्। यहाँ सिक्ने तालिम दिने ठाउँहरू छन्, एउटा मिसिन ल्याएर सिलाइ बुनाइ सुरु गर्नुस्। त्यही भोलि एउटा राम्रो बुटिक बन्छ। आज दिदीबहिनीहरूले एउटा सानो मिसिन राखेर सुरु गर्नुभयो भने त्यसैलाई तपाईँ अलिकति डिजाइनिङ र अलिकति माइन्डलाई खुला राख्नु पर्यो, त्यही एउटा विशाल बुटिक हुन्छ। त्यसैले भोलि सेलिब्रेटीहरूलाई त्यही बुटिकबाट यहाँबाट ड्रेस जान सक्छ, यही ढोकाबाट जान सक्छ। त्यसकारण मेरो अनुरोध के हो भने कुनै पनि काम गर्दाखेरि त्यसलाई अलिकति क्रिएटिभ भएर सोच्ने गर्नु, फरक तरिकाले सोच्ने गर्नु। अलिकति फरक तरिकाले गर्नुभयो भने व्यापार बिजनेस सफल हुन्छ। हामीलाई पहिलो कुरा के छ भने व्यापार बिजनेस असफल बनाउनुको लागि देशभरिबाट यो किसिमको वातावरण यी कांग्रेस कम्युनिस्ट र राजावादीहरूले बनाएका छन्। यिनीहरूले सरकारमा आउने बित्तिकै सारा उद्योग धन्दाहरू बेचिदिए। अहिले पनि तपाईँ उद्योग खोल्न जानुभयो भने तपाईँका जुत्ता फाट्छन्, तपाईँले दर्ता गराउनु पर्ने समस्या पर्छ। यो स्थिति सिर्जना गरिएको छ। तथापि यति हुँदाहुँदै पनि हिम्मत गर्नुहोस्। हामी आउँदैछौँ, हामी एउटा आशा हौ। सचेत नेपाली भनेको एउटा होप हो, आशा हो। यो आशाको दियोलाई मर्न नदिऊ। यो आशाको दियो तपाईँ जहाँ हुनुहुन्छ त्यहीबाट जगाउनुहोस्, जाग्न दिनुहोस्। यदि यो आशाको दियो बचाउन सक्यौँ भने यही आशाको दियोले हामी एक दिन यो देशमा एउटा ज्वाला, एउटा महान यज्ञ बनाउनेछौँ र यो देशलाई उज्यालो दिनेछौँ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र म युवाहरूलाई नै बढी जोड गर्न चाहन्छु। तपाईँहरू कुनै पनि काम गर्दाखेरि हतोत्साहित हुनुपर्ने कुनै पनि जरुरी छैन। हामी अगाडि बढ्दै जाँदाखेरि लड्न सकिन्छ। त्यो बेला एकअर्कालाई हामीले उत्साहित गर्नु पर्यो। एउटा बच्चा, सानो बच्चा, तपाईलाई थाहा छ, बच्चा जब पहिलोपटक हिँड्न खोज्छ ऊ लटराउँदै बच्चा हुन्छ। बच्चा लटराउँदै उठेको बच्चा जब उठ्छ त्यो बेला हामी के त्यो बच्चा हिँड्न सक्दैन त लड्छ भनेर थप्पड लाउँछौँ कि हामी ताली बजाउँदै अलिकति हिँड्न खोज्छ। सानो बच्चा हिँड्न खोज्नुहुन्छ तर हामी सबै ताली बजाउँदै बाबु काटे हुने सबै घरको सबै परिवार मिलेर उसलाई कुर्काइकन हिँड्न लगाउँछ। सबैजनाले हामीले किन हिँड्न लगाएको? यदि कोही हेरेसमेन्ट भएर बस्थ्यो भने हामीले उसलाई उत्साहित गरेको कारणले उसलाई प्रेरणा मिलेर ऊ त्यसरी हिँड्न प्रेरित हुन्छ। त्यसकारण सचेत नेपाली भनेको पनि त्यो बच्चा हो। यसलाई तपाईँहरू उत्साहित गर्नुहोस्, अलिकति प्रेरणा दिनुहोस्। आफ्नो नजिकको, आफ्नो छेउको जो साथी हुनुहुन्छ उहाँलाई हामीसँग जोड्नुहोस्, तपाईँ पनि जोड्नुहोस्, सचेत नेपालीमा आउनुहोस्। म तपाईँहरूलाई ग्यारेन्टी गर्छु भोलि हामी यो देशबाट सारा रोजगारीमा जुन आज एउटा मान्छे तपाईँ यो सरकारले रोजगारी दिन्छ भनेर कसैले कुनै युवाले आशा गर्दैन। त्यही कारणले यो देश बर्बाद भइरहेको छ। तपाईँलाई हामी सचेत नेपालीको सरकार बनिसकेपछि हामी रोजगारीको पनि वातावरण सिर्जना गर्छौँ। गाउँमा रोजगारी सिर्जना गर्न सक्ने हामीले नयाँ परिकल्पना गरेका छौँ। यो गर्न सकिन्छ। यो हामीले डिजाइनिङ गर्दैछौँ र यो देशको बजेट हामी तपाईँहरूलाई ग्यारेन्टी गर्छौँ। सचेत नेपालीले 2 वर्ष पछाडिको चुनावमा सचेत नेपालीले सरकार बनाउँछ। म विश्वास दिलाउँछु तपाईँहरूलाई, किनभने अब पनि हामीले यिनै पुराना नेताहरूलाई छानिरह्यौँ भने यो देश अब गफमा जान्छ, बर्बादमा गएर यो देशको भविष्य टुङ्गिन्छ। त्यसकारण म युवाहरूलाई अनुरोध गर्छु 2 वर्ष पछाडि जब हामीले सरकार बनाउँछौँ तपाईँ हेर्नुहोस् 5 वर्ष हाम्रो टाइम रहन्छ। 5 वर्षमा हामी यो सरकारले अहिले 50 वर्षमा के गरेको छ मैले बारबार भन्दै गरेको छु। यसले 50 वर्षमा गरेको काम हामी 5 वर्षमा गरेर देखाउन सक्छौँ। यो कुनै गफ होइन, गर्ने पूर्वाधारहरू छन्। यो देश त्यति सम्पन्न छ। त्यसकारण म यो विश्वास दिलाउँछु र त्यति भन्दै म बिदा हुन्छु र यहाँहरूलाई हार्दिक रिक्वेस्ट गर्छु। यहाँ तपाईँहरूले अलिकति हामीले धेरै आज लामो गर्न पाइरहेका छैनौँ। हाम्रा विभिन्न प्राविधिक गडबडीहरू पनि आइरहेका छन्। हाम्रो माइक पनि छैन, त्यसैले म ठुलो स्वरमा कराइरहेको छु। किन यो ठुलो स्वरमा कराएको होला पनि नभन्नु होला, यो बाध्यता छ मेरो र म सुनाउन खोजिरहेको छु र कराउनु पनि पर्छ। कहिलेकाहीँ तपाईँ नजिक हुनुहुन्छ भने लभ परेको बेला गर्लफ्रेन्ड र बोयफ्रेन्डहरूले अलिकति छेउमा गएर कान खुसी गर्दा पनि राम्रो सुन्छन् उनीहरूले।
तर अलिकति पर कोही मान्छेलाई बोलाउनु पर्यो भने अलिकति ठुलो स्वर लाउनुपर्छ, त्योभन्दा पर गर्नुपर्ने अझ ठुलो स्वर बनाउनुपर्छ। त्यसकारण यो सरकार निकै पर छ, निकै महलमा बस्छ, यसले हाम्रा कुरा सुन्दैन। त्यसकारण हामीले ठुलो स्वरमा बोलाउनु परेको छ, ठुलो स्वरमा कराउनु परेको छ र त्यही मानिस चिच्याउँछ, त्यही मानिस ठुलो स्वरमा बोल्छ जसको पुच्छरमा आगो लाग्छ, जसको शरीरमा अहिले तपाईँ चुपचाप बसिरहनु भएको छ। पछाडि दियोलाई तपाईँको पछाडिपट्टि कसैले आगो लगाइदियो भने तपाईँ यतिकै हात उता भनेर त्यही गर्नुहुन्छ। यो कराई भनेको पुण्य पछाडि अहिले कराएको भनेको यो आगो लागेर कराएको, यो आगो तपाईँमा पनि लागेको छ, तपाईँले देखिराख्नु भएको छैन। त्यो आगोलाई निम्न नदिनुहोस्, त्यो भित्र लागेको आगोलाई उठ्न दिनुहोस्, जल्न दिनुहोस्। र एक दिन हामीले यी भ्रष्टहरूको जसरी पुच्छरमा आगो लगाइदिएपछि, रावणले आगो लगाइदिएपछि हनुमानले लङ्का लडायो, त्यसरी नै आज यो देशका युवाहरूको पुच्छरमा आगो लागेको छ। यो सरकारले अब यो सरकारलाई, यो युवाहरूले यो भ्रष्ट सरकारलाई जलाउनु जरुरी छ। यहाँका प्रतिपक्षी पुराना नेता सबलाई यो आगोले जलाउनु पर्छ र यसमा नयाँ चिज क्रिएट गर्नुपर्छ। हामीले यसको लागि सचेत नेपाली आएको छ, सचेत नेपाली तपाईहरु बच्चा छ, सचेत नेपाली बालक छ। यसलाई तपाईको तातेको जरुरी छ। यसलाई ताते गरेर डोर्याउनुस्। भोलि यो देश हामी डोर्याउँछौँ, यो देशलाई हामीले चाहेको जस्तो देश बनाएर देखाउँछौँ। धन्यवाद, नमस्कार। नमस्कार। हाम्रो यहाँ फोटो सेसन धनकुटाको हाम्रो टिमको फोटो सेसन कार्यक्रम भइरहेको छ। फोटो हामी खिच्दैछौँ र धनकुटामा हामीले एउटा राम्रो टिम, हाम्रो एउटा राम्रो शक्तिशाली टिम बनेको छ। आज हामीले प्राविधिक कारणले गर्दाखेरि हामीले धनकुटाको जिल्ला कार्य समिति निर्माण गर्न सकेनौँ। तथापि हामी एउटा राम्रो निकै ठुलो टिम हामीले बनाएका छौँ। हामीलाई एकदमै खुसी पनि लागेको छ। यहाँ हाम्रो रोशनजी हुनुहुन्छ, रोशनजी यता हाम्रो टिकारामजी हुनुहुन्छ र हामी यहाँ तपाईले जय सचेत नेपाली भन्नु होला है, यहाँ दीक्षिका तामाङ हुनुहुन्छ। हामी धनकुटाबाट एकचोटि सबैले एकपटक आफ्नो नाम भनिदिनु है, नाम मात्रै एकदम हजुरको नाम भनिदिनु। हजुर भनिदिनु, हजुर म्याम, हजुर अलिकति राम्रो बहिनी, हजुर एकदम नजिक, हजुर हजुर म्याम, हजुर यताबाट सबै सुन्नु अगाडि म्यामले। नमस्ते, म दादा शेर्पा, सबैले के गरेर भन्यो अलि साह्रो हो, साह्रो फोकस गर्नु अलि नजिकबाट। नमस्कार, म रोशन बुढाथोकी धनकुटाबाट। हो सर, टिकाराम कार्की। हाम्रो यो टिम प्रकाश बुढाथोकी। हाम्रो यो टिम हजुरहरूले देखिसक्नु भएको छ। अब एकपटक तपाईँ यहाँको हाम्रो लिडर धनकुटाको टिकाराम कार्की हुनुहुन्छ। उहाँले अब नारा लाउनुहुन्छ, जय सचेत नेपाली भन्नुहुन्छ। उहाँसँग हामी सचेत नेपाली भन्नुहुन्छ, हामी जिन्दाबाद भन्छौँ र उहाँले नेपाली जनता भन्नुहुन्छ, जिन्दाबाद भन्छौँ। सचेत नेपाली जिन्दाबाद, सचेत नेपाली जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, सचेत नेपाली जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद, सचेत नेपाली जिन्दाबाद, नेपाली जनता जिन्दाबाद। धन्यवाद छ। धनकुटा एकदमै धनकुटामा हामीले एउटा राम्रो कार्यक्रम गर्न पाएका छौँ र हाम्रो औपचारिक कार्यक्रम हुँदैछ। यहाँ अलिकति प्राविधिक कारणले हामीले तत्काल यो गरेका छौँ र एउटा कार्यक्रममा हामी फेरि यसलाई औपचारिकता दिँदैछौँ।